पछिल्लो दिनमा जुन खोप तयार यो विभिन्न देशबाट संस्थाहरूले तयार गरेको छ, त्यो खोप नेपालमा यो खोप लगाउने विषयमा सरकार गम्भीर भइराखेका छैन। भारतले चाहिँ 10 लाख चाहिँ नि शुल्क दिएको कुरा छ, त्यो चाहिँ खोप दिन थालिएको भनेको छ, तर चाहिँ एउटा कार्ययोजना, पारदर्शी कार्ययोजना आएको छैन, सरकारले प्रस्तुत गरेको छैन। त्यसलाई कुन कुन जनसङ्ख्यालाई प्राथमिकता दिने, जस्तो चाहिँ अग्रपङ्क्तिमा काम गर्ने स्वास्थ्य कर्मीलाई दिने कुरो ठिक छ, सञ्चार कर्मीलाई दिने कुरो ठिक छ, तर यो चाहिँ ज्येष्ठ नागरिकहरूलाई प्राथमिकतामा राख्नुपर्ने कुरा, त्यसको कार्ययोजना सरकारले ल्याएको छैन। त्यसको पहुँचमा चाहिँ ती ज्येष्ठ नागरिकहरू पहुँचमा छैन, त्यसको कतिपय चाहिँ आफ्नो खुसी बाँडिएको कुराहरू पनि आइराखेका छन्। त्यस कारण चाहिँ यसमा चाहिँ सुस्पष्ट पारदर्शी कार्ययोजना चाहिँ सरकारले चाहिँ ल्याउन जरुरी छ। त्यसमा के कुरा पर्नु पऱ्यो भने, त्यसको चाहिँ सम्पूर्ण जनसङ्ख्यालाई कभर गर्ने समय कहिलेसम्म हो, कुन कुन स्रोतबाट चाहिँ त्यो भ्याक्सिनेसन आउने हो, निःशुल्क कहाँ कहाँबाट आउँदैछन्, र यो रकम तिरेर यो ल्याउनु पर्ने के अवस्था छ, त्यसमा चाहिँ सरकारको कार्ययोजना के छ, र चाहिँ त्यो खोप आउँदाखेरि चाहिँ यो खोपले चाहिँ आवश्यक सुरक्षाको मापदण्ड कति पुरा गरेका छ, कुन खोपले मापदण्ड कसरी पुरा गरेका छ कि छैन, सरकारकै वित्तीय सल्लाहकार समूहको अनुमोदन त्यहाँ छ कि छैन, अब चिनले दिने पनि कुरा आइराखेका छ, अरू कहाँ कहाँ कुन कुन स्रोतबाट आउँदैछ र कुन कुन पपुलेसनलाई प्राथमिकता दिइँदैछ, कहिलेसम्म सम्पूर्ण चाहिँ जनसङ्ख्याले यो चाहिँ कभर जनसङ्ख्याको पहुँचमा त्यो खोप पुग्ने हो, र यो आर्थिक खरिद गर्नुपर्ने के अरे खोप खरिद गर्नुपर्ने खण्ड छ भने त्यो चाहिँ खरिद प्रक्रिया पनि पारदर्शी र चाहिँ त्यो त्यस्तो खोप चाहिँ को चाहिँ त्यो सुरक्षा त्यसको चाहिँ विश्वसनीयताको बारेमा पनि नेपाली जनतालाई सुसूचित गर्न जरुरी छ। त्यसको सुस्पष्ट खाका सहितको यो विस्तृत यो चाहिँ समय तालिका कार्य तालिका सहित स्रोत सहितको त्यो खाले कार्ययोजना चाहिँ सरकारले चाहिँ सार्वजनिक गर्नुपर्छ, त्यो हामी माग्छौँ। श्वेत पत्र नै चाहिन्छ, त्यसमा चाहिँ कुन पपुलेसनलाई प्राथमिकता कसरी दिने हो, कुन समयसम्म सम्पूर्ण चाहिँ पपुलेसन कभर हुने हो, अनुदान कहाँ कहाँबाट आउँदैछ, अनुदान आएकोमा पनि त्यो चाहिँ यो खोपको विश्वसनीयता सम्बन्धी मापदण्ड बारेमा त्यो चाहिँ सरकारले चाहिँ यथेष्ट सूचना लिएको छ कि छैन, वित्तीय समूहको चाहिँ रिकमेन्डेसनलाई फलो गरेको छ कि छैन, खरिद गर्ने पर्ने आवश्यकता त्यसले नपुगेर खरिद गर्नुपर्छ भने पनि त्यसको पनि मापदण्ड र चाहिँ स्रोत र चाहिँ खरिदको चाहिँ जुन गतको हिस्ट्री छ, दुरुपयोगको हिस्ट्री, त्यसलाई ध्यानमा राखेर त्यसको पारदर्शिताको सुनिश्चितता पनि सरकारले गर्नुपर्छ।